अहिले पनि डक्टर साहब मेकानिकल भेन्टिलेटरमै हुनुहुन्छ विथ अराउन्ड 80% अक्सिजन गइरहेको अनि बिहान 100% अक्सिजनमा थियो अहिले अराउन्ड 80% तर प्रेसर बढाउने औषधिहरू हामी कहाँ भएको चलाउने औषधिमा सबै भयो त्यसबाट गर्दाखेरि सड्केर गरेर उहाँको निमोनिया भयो त्यही निमोनियाको कारणले अब खालि ब्याक्टेरिया मात्रै हुँदैन केमिकल्सहरू पनि आउँछ एसिडहरू त्यो केमिकल न्युमोनाइटिस र सेप्टिक सक अघि मैले जुन तपाईँलाई भने लिभर र किडनीमा पनि अलिकति ब्लड रिपोर्टहरूमा अलिकति डिरेन्जमेन्ट देखेको हुनुपर्ने लेभलभन्दा अलिक बढिदिएकोले हामीले अहिले मल्टी अर्गन डिसफङ्क्सन त्यसरी अहिले हाम्रो प्रोभिजनल डायग्नोस एस्पिरेसन निमोनिया लिडिङ टु सेप्टिक सक एन्ड मल्टी अर्गन डिसफङ्क्सन जुन समस्तीमा अहिले उहाँको हार्ट रेट 80 beats per minute रेगुलर छ ब्लड प्रेसर 100/50 विथ औषधिहरूको सपोर्टमा हो अक्सिजन 80% अक्सिजन बिरारी सेचुरेसन 95% छ त्यो 90% माथि हुँदा हामी सेटिस्फाइड छौँ समस्तीमा हेर्दाखेरि हिज क्रिटिकल कन्डिसनमै हुनुहुन्छ अहिले नै हामीले उहाँको आउटकम बारेमा इम्प्रुभमेन्ट त हामी भन्न सक्दैनौँ अहिले होइन इम्प्रुभमेन्ट भन्न सक्दैनौँ त्यसैले मैले लास्टमा तपाईँले नि कन्डिसन स्टिल क्रिटिकल विथ एडभान्स लाइफ सपोर्ट भन्ने मतलब सबै लाइफ सपोर्ट दिने जति हामीले सबै दिइरहेछौँ क्रिटिकल कन्डिसनमा हुनुहुन्छ उहाँलाई मोनेस त्यस्तै भन्नु अब एक दुईवटा देखिएको कुराहरूले हामीले त्यो चाहिँ निराकरण गरिहाल्यौँ यस्तै भन्यो चेस्ट ट्युब राख्नुपर्ने नराखेर अभाव गयो हामी पनि एकजना डक्टर दुईजना डक्टर होइन ओल्ड सुब चिन्तकहरू डक्टरहरू इन्भल्भ गरेछौँ जो डक्टर साहबहरू हामीसँग यहाँ हस्पिटलमा कामै गर्नुहुन्न उहाँहरूलाई पनि हामीले बोलाएर रिक्वेस्ट गरेर फोनमा कुरा गरेर बोर्डमा आउनुहोस् भनेर हामीले रिक्वेस्ट गरेको छौँ उहाँहरूले पनि आफ्नो इनपुट दिइरहनु भएको छ त्यसले बाहिर लैजाने कुरामा अब प्रधानमन्त्रीज्यूले पनि बाहिर लैजाने कि भनेर उहाँले पनि बताउनु भएको थियो हामीले पनि त्यति बेला नै के भन्यो भनेदेखि कन्डिसन त्यति राम्रो छैन ट्रान्सपोर्ट गर्न सकिँदैन होला भन्ने हामीले पनि मान्छेलाई ट्रान्सपोर्ट गर्न पनि त सक्नु पऱ्यो नि त खालि पठाउने भन्दैमा यहाँ हाम्रो जिम्मेवारी पल्साए ल भन्ने जिम्मेवारी होइन हामीले त्यसले ट्रान्सपोर्ट गर्ने कन्डिसन पनि त हुनु पऱ्यो नि डक्टर साहबलाई डक्टर साहबलाई यहाँबाट एयरपोर्टसम्म एयरपोर्टमा एक घन्टाको फ्लाइट हिँड्न सक्नुहुन्छ कि हुन्न त्यही हामीले हेर्नु पऱ्यो नि त खालि पठाउने भन्दैमा हामीले अनि त्यो भयो त्यसपछि अनि हामीले सँग चाहिने मेन फ्यामिली कन्सर्न एक त पोलिटिकल मान्छे सोसियल मान्छे भयो तर फ्यामिलीले पनि भन्नुपर्ने फ्यामिलीसँग पनि हामीले अघि कुरा गरिरहेको अनि म्याडमहरूले पनि तिमीहरूले जे गरिरहनु भएको छ अहिलेलाई यही नै हेरौँ बाहिर